पिस्ता लाग्योमा अलाई छिट्टे गाडी रोक छिट्टे क्यामेरा रोक लाउने बित्ने कि छप्पे भिडेको ठोक तिमी हैन मन सारे लोभी राज भइदेको सन्ची हुनुहुन्छ कन्फिडेंस देखो लड्की सर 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 ओ त बडा धेरै गीत छ नि हो मैले भने थिएँ एकछिनपछि बबाल हान्छ भनेर भाइ मलाई वाइल्ड घुमायो दाइ मलाई माफ गर्नु कुनै कागती कम्पनी स्पोन्सर गरेर छैन म त लास्ट चाहिँ हाने यार ल मलाई बल्ल थाहा भयो त युवाहरू किन पागल मार्दैछ सुशान्त केसीको हो होइन जस्तो लाग्छ मलाई चाहिँ ऊ आवाजले चाहिँ होइन गेस्ट गर्नु न गेस्ट गर्नु ल मैले अब दाइले मात्र खानु पर्यो यसलाई त्यस्तो पनि थियो र यसले नि खान्छ नि ल प्लिज बेहोस म लैजाउन मलाई वीर अस्पताल करेक्ट सो विपिन खाइदेऊ अब दुबैजना खाने ल कस्तो लाग्यो त गेम कडक कडा लाग्यो गेम मलाई चाहिँ यो नेपाली सिङ्गरहरू किन नेपालमा चाहिँ गाइरहेछन् भन्ने चाहिँ आज बल्ल रियलाइजेसन भयो मैले यस्तो रिभर्सवाला फर्स्टचोटि जिन्दगी गेम खेलेँ यिनीहरूले चाहिँ गल्फ कन्ट्रिजहरूमा अरबतिरहरूमा पनि ट्राई गर्न सक्दो रहेछ नेपाली गीतलाई जस्ट रिभर्स मात्रै गऱ्यो भने चाहिँ हुँदो रहेछ किन चाहिँ नेपालमै रेसिड भएर बसिरहेछन् जस्तो नेपालले उठ्यो बस्यो उठ्यो म जाँदै गर्नु त बोल्दै गर्नुहुन्छ